जस्तै नमस्कार तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र म छु खगेन्द्र घिमिरे। आज हामी झापाको मेचीनगर नगरपालिका 3 मा पुगेका छौं। विगत लामो समयदेखि बस्दै आउनु भएका स्थानीयवासी विनोद तिमसिना जो उमेरले 60 वर्ष पुग्नु भएको छ उहाँबाट पीडित भयौं भनेर हामी माझमा केही स्थानीयवासीहरु आफ्ना प्रतिक्रिया राख्नका लागि आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरू भन्दै हुनुहुन्छ मेरो हातमा एउटा सादा कागज रहेको छ त्यहाँ हस्ताक्षर गरिएको छ करिब यहाँ हेरिरहँदाखेरि हामीले करिब 25-30 लाख रुपियाँको आर्थिक लेनदेनको यो एउटा सादा कागज देखेका छौँ। विनोद तिमसिना नाम गर्ने एकजना व्यक्तिले स्थानीयवासीबाट पटक पटकको समयमा पैसा लिएको तर आर्थिक रूपमा हिनामिना गरेको उहाँहरूको आरोप छ। मेरो आरोप होइन उहाँहरूको आरोप छ। उहाँहरू बताउँदै हुनुहुन्छ मौखिक रूपमा लिएको पैसा अहिलेसम्म फिर्ता नगरेको यहाँ व्यापार व्यवसाय गर्ने सुपारीको व्यापार व्यवसाय गर्ने जो विनोद तिमसिना लगायत उहाँहरू व्यापारीहरूबाट लिएको आर्थिक हरहिसाब एक आपसमा नमिल्दाको अवस्थामा विगत 6 महिना अगाडिदेखि उहाँहरूसँग गरिएको कारोबार फारसे नगरिकन विनोद तिमसिना फरार रहेको भनेर यति बेला यो समाजमा आवाज उठिसके पछाडि पीडित बन्नुभएका हामी पीडित हौ हाम्रो पैसा फिर्ता गरिएन भनेर उहाँहरू आवाज उठाउनका लागि हामी माझमा आउनुभएको छ र उहाँहरूको आवाज अनुसार उहाँहरूको पैसा कसरी विनोद तिमसिनाले लानुभएको थियो र के सम्झौता थियो उहाँहरू बिचमा त्यो हामी यहाँहरू माझमा जोड्ने प्रयास गरिरहेका छौँ। यहाँको शुभनाम हजुर मेरो राजन गजेन्द्र हो। विनोद तिमसिना जो हुनुहुन्छ हजुर उहाँलाई कति वर्षदेखि चिन्नुहुन्छ? चिन्न त बच्चैबाट चिनेको गाउँ एउटै हो होइन ओरतिर परतिर काका भन्ने हामी म काका भन्थेँ उहाँले भतिज भन्ने अनि सुपारी चाहिँ किन्नु पऱ्यो भतिज मलाई पैसा दिनुपर्ने बेला भयो भन्न थाल्नुभयो। ठिकै छ त व्यवसाय गर्नु राम्रै कुरा हो भनेर बार बार चाहिँ पैसा कोही बेला 20,000 कोही बेला 50,000 कोही बेला 1 लाख कोही बेला 2 लाख गर्दै 11,20,000 रुपियाँ पैसा चाहिँ लिएर 13 गते चाहिँ तपाईँको हाम्रोमा यहाँ दीपक अधिकारीकोमा चाहिँ भालेसाले पनि काटिओरी खाएर त्यस पछाडि चाहिँ 22 गतेबाट सुपारी दिने भन्ने खालको यो गरेको थियो कन्फर्म गरेको थियो तर 16 गते चाहिँ उहाँ चाहिँ फरार हुनुभएको छ। कति सुपारी खरिद गर्नको लागि तपाईँले त्यो पैसा दिनुभएको थियो? सुपारी त लगभग अब उहाँको भनाइमा हो भने 500-600 कुन्टल जति मैले किनिसकेको छु भन्नुहुन्थ्यो। उहाँसँग तपाईँले गरेको कारोबार त्योभन्दा अगाडि कस्तो थियो? व्यवहार कसरी मिलाइरहनु भएको थियो? आर्थिक हरिसाब कसरी तपाईँहरू बिचमा एक आपसमा मिल्थ्यो या त्योभन्दा अगाडिको पनि नियत त्यस्तै अवस्थामा रहेको थियो? होइन पहिले त धेरै नै राम्रै हुनुहुन्थ्यो। अब मैले चाहिँ फर्स्टैचोटि गरेको कारोबार चाहिँ उहाँसँग पहिले अब 8-10 हजार रुपियाँ त गाउँघरमा आदान प्रदान भइ नै रह्यो तर अहिले चाहिँ अब सुपारी नै किन्ने भन्दै लाँदै सुपारी किन्ने भन्ने लाने लगभग खाना पनि राम्रो तरिकाले खान दिनुभयो त्यस्तो तरिकाले चाहिँ पैसा उठाएर उहाँ चाहिँ अहिले फरार। कति बिचमा यो तपाईँ बिचमा लगेको 11,20,000 रुपियाँ हजुर कति बिचको लेनदेन हो? यो वैशाख तपाईँको 22-23 गतेबाट सुरु भएको हो। हजुर 79 वैशाखबाट चाहिँ 22-23 गतेबाट सुरु भएको हो। लगभग यो क्लोजिङ गर्दाखेरि भनेको तपाईँको असार साउनतिर चाहिँ लगभग पैसा अब चाहिँ मसँग छैन। जति किन्नुभयो भन्दाखेरि ठिकै छ भाइ अब लगभग पुगेको छ अहिलेलाई भन्ने खालको कुरा गर्नु। अनि तपाईँले के विश्वासको आधारमा त्यत्रो पैसा दिने आँट गर्नुभयो त? सुपारीको कुरामा त्यस्तो विश्वास लगभग अब सबैमा विश्वासमै संसार चलिरहेको छ। अब विश्वासकै आधारले कारोबार गरिराखिएको छ। हामीले पनि साहुहरूबाट अब विश्वासकै आधारमा ल्याउँछौँ टाइम भएपछि बुझाउँछौँ कोही बेला काँचो सुपारी बुझाउँछौँ त्यस पछाडि फेरि पाकेको सुपारी पनि बुझाउँछौँ। अब लेनदेन गर्दा भनेको चाहिँ लगभग कागजात लेखाइ कागजात लेखेर चाहिँ त्यो कारोबार हुँदैन पनि अहिलेसम्म अब गाउँघरमा चलि नै रहेको छ। हाम्रो लगभग तिमसिनेमा सुपारी बिक्न थालेको भनेको लगभग 50 वर्ष चाहिँ भइसक्यो त्योभन्दा अगाडिदेखि चाहिँ बिक्री वितरण भइरहेको छ। अब 11 लाख रुपियाँ दिइरहँदाखेरि होइन त्योभन्दा अगाडि पनि तपाईँले उहाँ बिचमा केही शङ्का पाउनु भएको थियो कि? त्यस्तो केही पनि थिएन। अरूलाई सोद्धाखेरि विनोदलाई सुपारी बेचेको भन्ने भयो अब व्यापारी भएपछि सोध्न गइन्छ नि त सुपारी के गर्नुभएको छ भन्दा विनोद तिमसिनालाई नै दिएको छ भन्ने खालको कुरो गर्नुभयो। पछाडिबाट विनोद तिमसिना फरार भइसकेपछि सुपारी किन्ने चाहिँ इस्यु एक खालको बनाउनु भएको रहेछ। तपाईँको 1 लाखमा सुपारी किनेको छ भने 10,000 दिने त्यस पछाडि 50,000 लिइदिने अनि पैसै तिरेको रहन्छ। अब सुपारी कहाँबाट दिन्छन् किसानहरूले?
अब यो बीचमा 6 महिना जति भएछ तपाईको पैसा लिएर फरार हुनु भएको भनिएको हैन हजुर खोजी कार्य भएको भएन तपाईले खोज्नु भएको भएन मैले खोजेको छैन अहिले सम्म अब कहाँ खोज्न जाने मान्छे अब आफ्नो अहिले काम चलिरहेको छ सुपारी जारी राखे छौ अब टाइम पनि छैन छोरालाई चाहिँ अब गरे भनेको बारबारै गर तर सुन्नु न राजन सर कस्तो भने पैसा दिएको तपाईसँग कुनै पनि लिखित रूपमा प्रमाण छैन है प्रमाण छैन मौखिक रूपमा तपाईको उही यति पैसा यसलाई दिए भन्ने मात्र कागज होला हैन अ त्यसको आधारमा पैसा उहाँले भोलिको दिनमा मैले लिएको छुइन भन्नु भयो भने तपाई कानुनी रूपमा अगाडि बढ्न सक्ने अवस्था कस्तो रहेछ अवस्था कस्तो हो भने हामीले पैसा चलाइराखेको साहुहरुले पनि थाहा छ फलनालाई पैसा दिएको भन्ने कुरा अब आधार प्रमाण भनेको त अब मान्छे सबैभन्दा मान्छेमा सफा हुनु पर्यो अब उहाँले त्यस्तै कसरी कुरा गर्नुहुन्छ उहाँले लगभग लगभग यो तिमसिनेमा आएर त्यति चाहिँ बोल्नुहुन्छ कि हुन्न अब कहिले आउनुहुन्छ यति उहाँले मैले पैसा लिएको छुइन जो जो पीडित भन्नु भएको छ उहाँले हामीलाई अनावश्यक रूपमा आरोप लाउनु भयो भनेर भन्नुभयो भने त्यति बेलाको बखतमा के गर्नु हाम्रो अब सुपारी व्यापारीहरूको तपाईँको सङ्घ पनि छ सङ्घले पनि हेर्छ होइन कुनै पनि व्यापार गर्दाखेरि हाम्रो सुपारीको व्यापार गर्दा चाहिँ कागज लिखित चाहिँ हुँदैन अहिलेसम्म भएको पनि छैन यहाँ चाहिँ लगभग लगभग तपाईँको 5 करोड जतिको सुपारी किलो हुन्छ गाउँभरिमा त्यो अहिलेसम्म कागजात सागेजात चाहिँ भएको छैन कानुनी रूपमा अगाडि बढ्नको लागि तपाईँहरूसँग यथेष्ट प्रमाण नभए तापनि अगाडि बढ्ने कुरामा तपाईँहरू प्रक्रिया अगाडि अब बढ्ने कुरामा चाहिँ अब साहुहरूलाई सोध्छौँ सुपारी सङ्घले पनि सोध्छ पैसा किन लगेको छैनस् भन्ला बकैता चाहिँ पहिलो खातामा लेखेको छ अनि अब खाने चाहिँ मान्छे आइदिएदेखि हामी सोधखोज गर्छौँ यो बताइदिनुहोस् 11,20,000 रुपियाँ तपाईँले कहाँबाट ऋण काटेर ल्याउनुहुन्छ यो गोकुल निरोलाबाट ल्याएको कति तिर्नुहुन्छ अहिले लगभग लगभग मैले त उहाँलाई त लगभग मिलाइसकेँ तर अरू गाउँबाटै खोज्दै ओर्दै भए पनि ब्याज 2 रुपियाँ तपाईँ महिनाको 30,000 रुपियाँ जति लगभग यो बराबरको ब्याज तिर्दै हजुर ब्याज तिर्दैछु विश्वासले घात हुँदो रहेछ भन्ने हजुर बल्ल अब ठेस लाग्यो ठेस लागेपछि दुःख अब चेतना अलिकति चेतना भयो अब चाहिँ यसरी गर्नु नहुने रहेछ भन्ने चाहिँ अलिकति चेतना चाहिँ आयो के भन्नुहुन्छ यदि विनोद तिमसिन्हाले यहाँबाट यो भिडियो तपाईँले आफूले भनेको कुराहरू हेरिरहनु भएको छ भने के भन्नुहुन्छ अब उहाँले सबैभन्दा पहिले चाहिँ आफ्नो घरमा आउने अनि अब कसरी दिने कसरी मिलाउने यो भाइलाई अब मार्नु हुँदैन यसले पनि कहीँबाट पैसा काटेर लिएर दिएको व्यापारको व्यापार गर्ने भनेर मैले लिएको मैले इमान्दार गरेर तिर्छु भन्नु विष्णु पौडेल तपाईँको पैसा कति लानुभएको पैसा लानुभएको 1,20,000 अनि सुनारी तोला हजुर के भनेर लानु अब 2-4 दिनमा फर्काइन्छु भनेर समूहको पैसा लानुभएको आमा समूहबाट समूहले झिकिदिए सुन चाहिँ अब म 5 गते निकालिदिन्छु भनेर लानुभएको त्यसपछि चाहिँ लाग्नुभयो हजुर भनेको पुसमा लगेको पुसदेखि यता पुसमा फर्किन चाहिँ बैसाखदेखि अहिले फरार हुनुभयो भनिएको छ समाजमा हुनुहुन्न यो गाउँ समाजमा हुनुहुन्न अब तपाईँको पैसा उठ्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अब केही भन्न सकिनँ अब आउनुभयो भने उठ्छ नि भन्ने छ आउनु भएर दिनुहुन्छ भने होइन अब नगद लगाएको छ 1,30,000 त्यसपछि लगाएको छ सुन सुनवा सुनारेकोमै छ ल्याएको छैन अब कति भयो त्यहाँ थाहा छैन अनि जस्तै एउटा आफूले गलामा लगाएको सुन धरि दिन सक्ने विश्वासिलो पात्र पैसा धरि दिन सक्ने विश्वासिलो पात्र तपाईँलाई यत्रो विश्वास दिलाउन सक्ने विनोद तिमसिन्हा कस्ता व्यक्ति थिए उहाँ चाहिँ अब मैले माइती मानेको थिएँ हजुर होइन अनि अब यस्तो यो सुन लाने ल्याइदिने गरिरहनुहुन्थ्यो गरिदिइरहनुहुन्थ्यो अनि अन्तिममा आएर त्यसरी धोका दिनुभयो भनेको उहाँ यो ठाउँको लागि सुपारी व्यवसायी पनि घरमा कसैको घरमा समस्या पर्दाखेरि सहयोगी पनि बन्नुभयो त्यति बेला एकदम सहयोगी हुनुहुन्थ्यो अनि त्यसो गरेर अन्तिममा गएर धोका दिनुभयो जसरी भए पनि घरमा आइदिनु होइन सम्पर्कमा आइदिनु हामीसँग अब आएर चाहिँ समझदारीमा काम गर यो व्यवहारको कुरा गरौँ भन्न चाहन्छु तपाईँले आफूले लगाएको गलाको सुन दिँदाखेरि तपाईँको घरको परिवारले तपाईँलाई के भइरहेको मलाई त अब यस्तो गर्नुहुने थिएन किन गऱ्यो भन्नुहुन्छ नि तारागोले हजुर तपाईँको 1 तोला सुन हजुर 1 तोला सुन
नौगेडी अनि 25,000 रुपैयाँ पैसा सम्मको पैसा हजुर अब सुन लगेको त कागज छैन होला छ छ पारी राखेको यो पनि छ मिति पनि छ माघ 9 गते लगेको हो सुन राखेको चाहिँ थाहा छ के सुन 25,000 पनि लानु हजुर पैसा चाहिँ के भन्दै लानु पैसा अब समूहको पैसा अब ब्याज तिर्छु म आफै साँग पनि तिर्छु निकालिदिनु दिदी भन्थ्यो होइन पहिलादेखि व्यवहारहरू त्यसरी गर्थ्यौँ राम्रै थियो पहिला त अनि विनोद तिमसिनाले पैसा लानुभयो ब्याज तिर्छु भनेर गीता तिमसिनाले उहाँको श्रीमतीले लास्टमा तपाईँले ब्याज तिर्नु पऱ्यो अनि मैले सबै तिरेँ सुन पनि तिरेँ उकासेर ल्याएँ उकासेर ल्याएँ बक्कै त त्यहाँ मैले तिरेको लेखिरहेको छ तिथि मिति सरी फागुन 15 गते उकासेको मैले त्यत्रो विश्वास त्यस्तै होइन गाउँ छिमेकमा होइन अब काम लाग्छ कोही कोही बेला आफूलाई पनि बाबर पर्ने हुन्छ त्यस बेला बा आफू माग्नुपर्ने हुन्छ त्यही भनेर चाहिँ अब पहिलादेखि कारोबार गरिन्थ्यो अनि 15 दिनको लागि मात्रै भनेर लग्यो नि त धेरै दिनलाई पनि दिएको होइन 15 दिन त पुग्नु पाएन 9 गते लगेको 16 गते फरार अब के भन्नु अब छिटो गरेर आउनु हाम्रो पैसा सुन उकास दिनु उकास उकास्छु मैले होइन अब त्यो ब्याज दिनु परेन बरु साउको साउ पनि दियोस् त्यही छ मेरो चाहिँ भने ब्याज त मैले त्यतिखेर 2100 मात्रै तिरेँ होइन फागुन 9 गते ए माघ 9 गते राखेको फागुन 15 गते डेढ महिनाको तिरेर निकालेँ सुन 60,000 राखेको रहेछ मेरो 9 गेडी अनि 25,000 रुपियाँ पैसा चाहिँ अब ब्याजको पैसा हो त्यो भनेको मैले समूहबाट काटेर दिएको हाम्रो तामाङ समाज छ नि त हाम्रो त्यहाँबाट काटेर दिएको पैसा हो तर त्यसको चाहिँ मैले त्यो पनि र त मनु र है मेरो होइन दाईको होइन मेरो बुढोको उसले 50,000 दिएको मेरो एक तोला चारानी सिनाले बुढी बुढीले 15 दिनमा ल्याइदिन्छु भनेर अब माग्नु आउँदा 20 तारिक दिन्छु 20 तारिक दिन्छु भन्नु छैन अहिले नभएर त आएको छैन 50,000 अब 1 महिनाको लागि लगेको पैसा पनि फिर्ता भएन सुन पनि फिर्ता भएन उसले एकजनाले मात्रै मागेको होइन दुईजनाले मागेको मेरो त अधिकारीको बुहारी र दुईजनाले अब यो पैसा यो सुन उहाँहरू फरार हुनुहुन्छ भनिएको छ अहिले होइन उठ्ने कुरामा तपाईँ कतिको आशा लाग्छ खोइ आशा त गरेको गरिरहेको छु सबै भएर आएर व्यवहार गरेको घर परिवारलाई थाहा छ छैन बुढीलाई मात्रै थाहा छ ए मलाई त कराउँछ नि बुढोहरूले घरमा किन दिस् भनेर अनि तपाईँको दिदी आफ्नै घरको परिवारलाई त त्यतिको विश्वास गर्न सकिँदैन आफैसँग रहेको श्रीमान श्रीमतीमा त विश्वास हुँदैन भने कति त्यो अवस्थामा त्यत्रो विश्वास दिलाउने तपाईँको मन के जित्नु भयो बिहानदेखि भैँसी हेर्नु गएको माइको माइ गर दुईजना भयो अनि भयो बेलुकासम्म ल दिन्छु भने अधिकारीको छोरा आयो लियो दुईजना भएर माएको माया गरेर दिनभरि होइन भएको छैन अब आएर तिरोस् अब खै के गर्नु बढ्नुपर्छ होला नि भाइहरूसँग सबै सबै भएर म पुसार गते 50,000 होइन त्यस पछाडि 15 दिन पछाडि फेरि 50,000 गरेर अब ब्याज दिन्छु 10-15 दिनमा आइहाल्छु भनेर मेरो अब सुपारी 20-25 लाखको किनेको छु तिरिहाल्छु म 15 दिनमा भनेर अनि त्यस्तै अब के म घाँसमा गएको हुन्थेँ भरे घाँसबाट आइन्जेल 2-3 घन्टासम्म कुरिरहन्थ्यो अनि बसिरहन्थ्यो अब म अहिलेदेखि होइन भान्जी पर्खेको तिमीलाई म त ठुलो आश लागेर आएको भनेर 2-3 दिनसम्म धाएर अनि त्यसरी अब खुस्कायो होइन 15 दिनको लागि भनेर अनि अहिले चाहिँ अब होइन होइन
घरमा बसिरहेको हुन्थ्यो आमासँग गफ गर्दै अनि म भान्जीलाई यसरी भेट्न आएको भन्दै गफ लाउँदै अब तिन चार घन्टासम्म बसिरहने अनि त्यसरी अब ब्याज त्यसरी लिन्छु भनेर हरेक भन्दै मागेँ अब म त दस पन्ध्र दिनमा दिने होला भनेर अब दिएँ अब कहिले मसँग त कारबार पनि नगरेको मान्छे यस्तो व्यवहार भनेर मलाई थाहा थिएन हो अनि अब त्यहाँ माथि निकै माथि नै पर्छ नि त मेरो त घर अब त्यहाँ माथि आएर अब यसरी ढाँट्नुहुन्छ भनेर थाहा भएन अन्तिममा पैसा चलाएको अन्तिम पैसा चलाएको दस दिन पनि नभइकन म टाप हानिहालेँ परिवारमा यो पैसाले गर्दाखेरि अहिले तपाईँलाई पीडा पीडा छ नि अब जस अब नदिनु पर्थ्यो किन दिएको भनेर चाहिँ गर्नुहुन्छ अगाडि बढ्नको लागि तयार हुनुहुन्छ खै अब सबैले अब गर्नुपर्नु गर्नुपऱ्यो नभए त म एउटा त के गर्नु अब मैले खाएको के भन्नु भरसक छिटो गरेर आउनु जसरी भए पनि अब दिनु पऱ्यो होइन अब कसरी मागेर अब लानुभएको छ दिनु पऱ्यो नि अब जसरी भए पनि तपाईँ मात्र अहिले देखिनुभएका स्थानीयहरू के हुनुहुन्छ हिजोले बोल्नुभयो योदेखि बाहेक अरू पनि धेरै पीडित हुनुहुन्छ भन्ने सुनिएको छ त्यो सत्य हो हो दुनियाँको अझै छ थुप्रोजना तर सबै आएनन् थुप्रोजना हो पैसा अब कतिको सुन पनि हो लामो समयदेखि समाजमा रहेर विभिन्न कारोबार चलाउँदै आएका एकजना व्यवसायी जो व्यापारी हुन् जो यति बेला झापाको मेची नगर तिनका विनोद तिमसिना नाम गरेका व्यक्तिले जो उमेरले हाम्रा बुवा हजुरबा भन्दा पनि सुहाउनुहुन्छ 60 वर्ष पुग्नु भएको छ तर उहाँले स्थानीय क्षेत्रमा जो व्यापार व्यवसाय गर्दै गर्नुभएका विभिन्न व्यवसायहरूबाट अनि यति मात्र होइन गृहिणीहरूबाट घरका महिला दिदीबहिनीहरूबाट पनि उहाँको श्रीमतीले विभिन्न बहानामा तपाईँको पैसा हामी तिरिदिन्छौँ यति महिनाभित्रमा तिर्छौँ यसरी तिर्छौँ तपाईँलाई हामी यसरी ब्याज दिन्छौँ भन्दै विभिन्न प्रलोभन देखाउँदै यहाँ धेरैजनाबाट पैसा लानुभएको गुनासो हामीलाई प्राप्त भएको छ उहाँहरू बिचमा एक आपसमा गाउँ समाजमा यस्तो खालको परिस्थिति सिर्जना हुन्छ कि केही समय अगाडि मैले झापाको बाउन्डाईको गाडागल्लीमा एउटा रिपोर्टिङ गरेका थिएँ जहाँ एकजना भोला नाम गरेका व्यक्तिले 20 वर्षदेखि त्यहाँ बस्दै आएका थिए उनले 1 करोडभन्दा बढी पैसा बिना कागजात बिना लिखितम रूपमा स्थानीयवासीबाट पैसा लिएर फरार रहेको विषय हामीले उजागर गरेका थियौँ आज सोही अवस्था त्यस्तै खालको प्रकृति यहाँ देखिएको छ यहाँ रहेका कृषकहरू जो सुपारीको व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूको भरपर्दो माध्यम उहाँहरूको दैनिकी चलाउने माध्यम त्यही नै हो यहाँनिर त्यही व्यापार व्यवसाय गर्ने सिलसिलामा विनोद तिमसिना र उहाँको श्रीमतीसँग विभिन्न महिला दिदीबहिनीहरूले कारोबार गर्नुभएको थियो कसैको गलामा लगाएको सुनधरि छोडिएन उहाँहरूको आरोप छ फकाई फकाई घरमा गई गई घन्टौँसम्म बसी बसी यति मात्र होइन गाई वस्तु हेर्न जाँदाखेरि त्यहाँसम्म पुगेर प्रलोभन देखाएर लिएको सुन चाँदी फिर्ता त भएन भएन अनि यति मात्र होइन व्यापार व्यवसायका लागि भनेर लिएको पैसा फिर्ता भएन भएन उहाँहरू आफै स्वयं विगत 6 महिनादेखि फरार रहेको गुनासो बढे सँगसँगै हामी यहाँ आएका थियौँ हामीले यहाँ आइरहँदाखेरि त्यो पनि प्राप्त गऱ्यौँ कि जो विनोद तिमसिना र उहाँको श्रीमती फरार रहिसके पछाडि अहिलेसम्म यो समाजमा विगत 6 महिनादेखि कुनै पनि सम्पर्कमा नआइसके पछाडि पीडितको आवाज हामीले राख्न खोजिरहेका छौँ हामी यहाँ यो भिडियो ल्याइरहँदाखेरि यो जोड्न चाहँदैनौँ कि उहाँले गरेको गल्ती हो भने यो समाजका विभिन्न व्यक्तिहरूबाट व्यवसायीबाट कृषकबाट अनि महिला दिदीबहिनीबाट लिएको सत्यता हो भने उहाँहरू स्वयं जिम्मेवार बन्नुपर्छ उहाँहरू जति बेला जुन समय पनि यहाँ आएर यो पैसा फिर्ता गर्नुपर्छ हामी यो यहीँबाट आग्रह गर्न चाहन्छौँ पीडित भनिएका र पीडित बनाइएका व्यक्तिहरू एक आपसमा जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म हामी निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ उहाँहरू कानुनी रूपमा अगाडि बढ्नका लागि उहाँहरू बिचमा एक आपसमा गरिएको सम्झौताको कागजी प्रमाण यथेष्ट रूपमा नहोला तर मौखिक रूपमा गरिएका सहमति र व्यापार व्यवसायमा हुने गरेका विभिन्न टिपोटहरू नै गाउँघरका लागि काफी बन्ने गरेका छन् त्यसैको फलस्वरूप आज यहाँ करिबन 50 लाखभन्दा बढी पैसाको आर्थिक हिनामिना भएको उहाँहरूको आरोप रहेको छ
मेरो दृश्यमा पछाडिपट्टि देखिरहनु भएका यहाँका स्थानवासीहरू यति मात्र होइनौ हामी यहाँ धेरैजना अन्य पनि पीडित हुनुहुन्छ भनेर उहाँहरू आवाज उठाइरहनु भएको छ र यहाँबाट हामी भन्न चाहन्छौँ यो तपाईँको मानहानि गरिएको होइन विनोदजी तपाईँको र तपाईँको श्रीमतीको मानहानि हामीले गराउने कुनै पनि चेष्टा होइन तर यहाँका यी समाजमा बसेका यी कृषकहरूले बुझाएको त्यो तपाईँले लिएको पैसाको ब्याज तिर्नका लागि उहाँलाई अहिले त्यत्तिकै समस्या भइरहेको छ उहाँहरू घर परिवारबाट पीडित बन्नुभएको छ कसैको सुन हराएको छ कसैको पैसा हराएको छ त्यो तिर्न भने उहाँहरूले कहिले सक्नुहुन्छ यो विषयमा सोच्नै पर्छ तपाईँ जहाँ हुनुहुन्छ यही समाजमा आएर उहाँहरूको पैसा यथेष्ट रूपमा समयमा फिर्ता गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ र हामी निरन्तर रूपमा यहाँका स्थानीयलाई परेको समस्याको विषयमा खबरदारी गरि नै रहनेछौँ तबसम्मका लागि म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस् नमस्कार।